उडिरहेको प्लेनमा टोयलेट जाने कसरी? चिलगाडीको आजको भिडियो यसको बारेमा। प्लेनको यात्रा छोटो मात्रै हुँदैन, लामो पनि हुन्छ। अब नेपालकै कुरा गरौँ, नेपालमा एउटा फ्लाइट 15 मिनटको मात्रै छ। अब इन्टरनेसनलमा चाहिँ सबभन्दा लामो फ्लाइट 17 आवर्सको छ। अब सोच्नुहोस् न, 15 मिनट भनेको त अब पहिला एयरपोर्टमा टोयलेट गयो, त्यसपछि अर्को एयरपोर्टमा गएर टोयलेट जान सकिन्छ, तर 17 घन्टासम्म टोयलेट रोक्ने भन्ने त कुरा हुँदैन नि त। अब कसरी प्रयोग गर्ने त? अब एउटा सानो टोयलेट, अब हाम्रो घर जस्तो त ठुलो हुँदैन, किनभने एयरक्राफ्ट त ठुलो भए पनि त्यसभित्र धेरै कुरा, धेरै सुविधाहरू पनि भएको भएर टोयलेट त सानो हुन्छ। अनि जसरी हामी घरमा ढोका खोल्छौँ, भित्र जाने बाहिर तान्ने गरेर, त्यस्तो ढोका पनि हुँदैन प्लेनमा। धेरै कुरा एउटै ठाउँभित्र टेक्नोलोजीको कारणले एउटै ठाउँमा बनाइएको भएर टोयलेट सानो हुन्छ, तर सबै सुविधा हुन्छ। त्यो सुविधा चाहिँ हामीले प्रयोग गर्न जान्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा कुरा गरौँ ढोकाको। अब यो ढोका चाहिँ कसरी खोल्ने र यो ढोकामा के इन्फर्मेसन हुन्छ, आउनुहोस् अब लागौँ प्लेनतिर। यो जुन देखिरहनु भएको छ यो चाहिँ ढोका रह्यो प्लेनको, र प्लेनको ढोकामा चाहिँ के हुन्छ भने यहाँनिर ढोका खोल्ने ठाउँमा हरियो भनेको चाहिँ यो टोयलेट खाली छ भन्ने हो, र जब यो रातो हुन्छ त्यो भनेको चाहिँ कोही मान्छे भित्र छ भनेर हुन्छ। त्यो रातो हुने पनि म तपाईँलाई देखाउँछु। र फर्स्टमा चाहिँ ढोका बाहिर चाहिँ के लेखिएको छ त, नो स्मोकिङ इन ल्याबोरेटरी। यो भनेको चाहिँ स्मोकिङ गर्न पाइँदैन टोयलेटभित्र भनेर भनिएको हो। तपाईँले ल्याबोरेटरीमा मात्रै होइन, तपाईँले काहीँ पनि स्मोक गर्न पाउनुहुन्न, प्लेनको काहीँ पनि गर्न पाउनुहुन्न। र यहाँनिर चाहिँ फोन पनि युज गर्न पाइँदैन भनेको छ। मैले चाहिँ अहिले यो खालि रेकर्डिङको लागि मात्रै फोनभित्र लिएर जानेछु, तर सकेसम्म यो टोयलेटमा चाहिँ फोन लिएर नजानु भनेर, सकेसम्म होइन फोन लिएर नजानु भनेर यहाँ साइनै दिएको छ। र अर्को साइन भनेको चाहिँ भित्र बच्चालाई डाइपर चेन्ज गराउन मिल्छ भनेर यहाँ साइन रहेको छ। सो अनि अर्को रहेको छ यहाँ यस्तो, यो चाहिँ एस्ट्रे होइन, हुन त यो एस्ट्रे यसरी यस्तो साइन छ तर एस्ट्रे होइन। यसमा चाहिँ तपाईँले लुगाहरू झुन्डाउन सक्नुहुन्छ, आफ्नो ब्यागहरू छ भने झुन्डाउन सक्नुहुन्छ। र यहाँ चाहिँ थिचेर ढोका खोल्ने भनेर यो चाहिँ साइन रहेको छ। अब तपाईँले भिडियो देखिहाल्नुभयो, ढोकामा इनकेस हरियो छ, ढोकाको जुन त्यो लाउनी हुन्छ नि चुकुल जस्तो, त्यसमा हरियो छ भने चाहिँ भित्र टोयलेटभित्र कोही पनि मान्छे हुँदैन, तर त्यो रातो देखिएको छ भने भित्र मान्छे हुन्छ। त्यो कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नु पऱ्यो। अब होइन, यो टोयलेट जानुमा सबभन्दा फर्स्टमा कुरा त तपाईँलाई टोयलेट कहाँ छ भनेर आत्तिनुभयो भने त्यसमा नआत्तिनुहोस्। तपाईँको साइडमा बसेको मान्छेलाई सोध्न सक्नुहुन्छ, त्यसै गरेर तपाईँले यस्तो माथि हेर्दाखेरि केटा र केटीको साइन देखाएको हुन्छ, अगाडि पनि हुन्छ पछाडि पनि हुन्छ। यो प्लेन हेरेर फरक पर्छ है, ठुलो प्लेन छ भने अगाडि पनि पछाडि पनि हुन्छ, त्यो साइन हेर्न सक्नुहुन्छ। होइन, त्यो साइन पनि तपाईँले के हो जस्तो लाग्यो भने तपाईँले एयर होस्टेजलाई पनि सोध्न सक्नुहुन्छ। अब त्यही सेम ल्याङ्ग्वेज बोल्नुहुन्न, इङ्ग्लिस बोल्नुहुन्न भने उनीहरूलाई टोयलेट मात्रै भनेर पनि सोध्न सक्नुहुन्छ, उनीहरूले तपाईँलाई टोयलेट देखाइदिन्छ। र अहिले अझ कोभिडको बेलामा त के कुरा चाहिँ एउटा मेन ख्याल गर्नुपर्छ भने टोयलेट चाहिँ अहिले प्यासेन्जरको लागि मात्रै होइन, क्रूको लागि चाहिँ छुट्टै हुन्छ। त्यसमा चाहिँ तपाईँ जानु पाउनुहुन्न, पहिल्यै त्यहाँ नोटिस लेखेको हुन्छ ओन्ली फर क्रू युज भनेर हो। त्यो टोयलेट बाहेक अरू टोयलेट चाहिँ युज गर्नु पाउनुहुन्छ है, त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो। र टोयलेटभित्र छिरिसकेपछि अब टोयलेटको ढोका कसरी खोल्ने त तपाईँलाई मैले देखाइहालेँ, यसरी थिच्ने, त्यहाँनिर सामान कहाँ राख्ने त्यो त देखाइसकेँ। अब टोयलेटभित्र चाहिँ के सामान हुन्छ, के प्रयोग गर्न मिल्छ, धारा कसरी खोल्ने, त्यो सबै कुरा अब म तपाईँलाई देखाउँछु। यसरी ढोका खोलिसकेपछि तपाईँको यहाँ लाइट पनि अलिकति डिम हुन जान्छ। सो जब यसरी डिम हुन्छ, तपाईँ भित्र गइसकेपछि चाहिँ तपाईँले लाइट ठुलो पनि हुन्छ। यो तपाईँले जब यहाँ भित्र गइसकेपछि यसलाई जब लक गर्नुहुन्छ, यो रातो कलरको हुन्छ। अघिसम्म यस्तो भयो भने हरियो भयो, बाहिर हरियो नै हुन्छ, यस्तो भयो भने रेड हुन्छ। र रेस्टरुममा चाहिँ के हुन्छ भनेर कुरा गर्नुपर्दा, फर्स्टमा चाहिँ यहाँनिर ह्याङ्गर हुन्छ, तपाईँले आफ्नो ब्याग आफ्नो सामान चाहिँ यहाँ झुन्डाउन सक्नुहुन्छ। भित्र पनि तपाईँलाई नोटिफिकेसन दिइ नै रहेको हुन्छ, साइन हुन्छ नो स्मोकिङ इन ल्याबोरेटरी, र फोन पनि नचलाउनुहोस् भनेर भनेको हुन्छ। यो त रह्यो ढोकाको कुरा। र
This picture restroom is very good. I'm going to go to Chinese salmon just a toothpaste, haru dekhi liera, ani abo girls haru ko lagi sanitary pad haru testo che rakhiye kuncha. Ani or ko bani kuchhe yu thara ko kure gari yu thara che tapale ko sari khulo sakuncha. Kita esari ani ra hat rakhe ra kita thiche ra. Testo side ma che sabun har rakhte kuncha. Ani yu che raya dustbin. Dustbin ma che ko sari khulni ta. Khulni banda hari step to open. Waist flap बनेसा अनि यहाँ चाहिँ चुरोट नफैल्नु भनेर भनेछ अब यो तल यसरी थिचिसकेपछि यो माथि खुल्छ हेर्नुस् है त मैले तल थिचे यो माथि खुल्यो थिचिन थिचे र मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हुन्छ भने प्लेनमा जब फ्लस गर्ने ठाउँ हुन्छ नि त्यो फ्लस गर्ने ठाउँ कहाँ छ त यहाँ नि रहन्छ यसरी फ्लस गरे भने यहाँ फ्लस हुन्छ यो फ्लस गर्दा चाहिँ एकदमै ठुलो आवाज आउँछ म फेरि पनि गरे देखाउँछु तपाईहरुलाई यो आवाजले चाहिँ नतर्सिनु होला किनभने यहाँ चाहिँ कप पनि हुन्छ टोइलेट भित्र के सुविधा हुन्छ कसरी धारा खोल्ने त्यसै गरेर टुथपेस्ट देखि लिएर केटीहरुको लागि सेनिटरी प्याडहरु सबै राखिएको हुन्छ यो कुरा त मैले तपाईलाई भनिहाले अब तपाई विदेश यात्रामा जादै हुनुहुन्छ लामो फ्लाइट छ भने अब ढुक्कले जान सक्नुहुन्छ अरु केही भन्न नसके पनि एटलिस्ट क्याबिन क्रूलाई एयर होस्टेसलाई सोधेर टोइलेट कहाँ छ भनेर प्रयोग गर्न सक्नुहुन्छ अनि मैले कति धेरै इन्टरभ्यूहरुमा चाहिँ के पनि देखेको छु नि सेलिब्रिटीहरु नै फर्स्ट टाइम प्लेन चढ्दाखेरि यात्रा गर्दाखेरि फ्लस गर्दाखेरि चाहिँ त्यो ठूलो आवाज आउने भएर तर्सिनु भएको डराउनु भएको भने कति इन्टरभ्यूहरुमा देखेको छु मैले सुनेको छु अब तपाईलाई त मैले देखाएले फ्लस गर्दाखेरि ठूलो आवाज आउँछ रे अब तपाई चाहिँ नतर्सिनु होला है तर्सिनु भयो भने पनि ए यो फ्लसको आवाज हो केही हुँदैन नि ढुक्क हुनु है यो कुरा एकदमै सामान्य लागे पनि यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ हुन पनि अब तपाईले विदेश जादै हुनुहुन्छ अरु कुरा सोध्नुहुन्छ ब्यागेजको बारेमा सोध्नुहुन्छ भिजाको बारे सोध्नुहुन्छ तर टोइलेट कसरी प्रयोग गर्ने भने तपाईले पनि सोध्नु न र जो ट्राभल गर्नु भएको छ उहाँले पनि ए मैले यस्तो टोइलेट युज गरे यस्तो भनेर कसैले पनि भनिरहेको हुँदैन नि त त्यही भएर यो सामान्य भए पनि एकदमै महत्त्वपूर्ण छ र तपाईको कोही आफ्नो साथीहरु कोही फ्रेन्डहरु लाइक कोही बाहिर जादै हुनुहुन्छ भने चाहिँ यो भिडियो काम लाग्न सक्छ त्यसैले यो भिडियो चाहिँ उहाँहरुसँग पुर्याइदिनको लागि प्लिज शेयर गर्दिनु होला र यो टोइलेट कसरी प्रयोग गर्ने र यसभित्र अरु के कुरा हुन्छ अझ तपाईलाई जान्न मन छ भने प्लिज तल चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला त्यसको रिप्लाई म पक्कै पनि तपाईलाई दिने छु र हैन अझै फास्ट इन्फर्मेसन चाहिन्छ भने अर्को भिडियो पनि म तपाईहरुको लागि लिएर आउने छु तर त्यसको लागि चाहिँ तपाईले मलाई सोध्नु पर्यो आफ्नो जिज्ञासा राख्नु पर्यो अनि म अर्को भिडियो लिएर आउँछु सो आजको लागि भने चाहिँ म प्रस्मिता यो चिलगाडी च्यानलको यो भिडियोबाट चाहिँ बिदा हुन्छु बाइ बाइ टेक केयर एन्ड नमस्ते